नमस्कार, प्रदेश डायरी कार्यक्रमको 17औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको मिडियम वेभ 648 किलोहर्ज, FM 100 र 103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। यस कार्यक्रममा हामी प्रदेश नम्बर 1 सरकारका नीति, योजना तथा फोकस कार्यक्रमहरू, ऐन कानुन निर्माणका साथै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको चर्चा गर्छौं। यस्तै शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र सञ्चार लगायतका क्षेत्रको विकास र व्यवस्थापनका लागि भइरहेका कार्यहरूका बारेमा सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी, छलफल, बहस, विश्लेषण र समीक्षा समावेश गर्छौं। अनि विभिन्न विषयमा आम नागरिकका आवाजलाई समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत भए गरेका विभिन्न गतिविधिहरू पनि समेट्दै आइरहेका छौं। नेपालीहरूको दोस्रो महान चाड तिहार, नेपाल सम्वत, छठ, उँधौली लगायत विभिन्न पर्वहरूको अवसरमा सम्पूर्ण श्रोताहरूमा सुख, शान्ति, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब लागौं आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी स्थानीय तहका राम्रा अभ्यास अन्तर्गत मोरङ जिल्लाको कानेपोखरी गाउँपालिकामा सञ्चालित छात्रासँग उपाध्यक्ष कार्यक्रमका बारेमा गाउँपालिकाका उपाध्यक्ष राजमती इङनामसँग गरिएको कुराकानी, प्रदेश सरकारको अनुदानमा उदयपुर जिल्लाको त्रियुगा नगरपालिकामा सञ्चालित गाई ब्लक कार्यक्रमका बारेमा तयार पारिएको एक रिपोर्ट र प्रदेश सरकार मार्फत भए गरेका गतिविधि प्रस्तुत गर्नेछौँ। मोरङ जिल्लाको कानेपोखरी गाउँपालिकाले नमुना कार्यक्रमको रूपमा सञ्चालन गरेको छात्रासँग उपाध्यक्ष कार्यक्रम प्रभावकारी बन्दै गएको छ। छात्रासँग उपाध्यक्ष कार्यक्रममा सहभागी भएपछि सामुदायिक विद्यालयमा अध्ययनरत छात्राहरूको जीवनमा परिवर्तन आउनुका साथै छात्राहरूले आफूलाई शिक्षक, शिक्षिका र अन्य व्यक्तिहरूले गर्ने व्यवहार र भोगेको विभेदको बारेमा समेत खुलेर उपाध्यक्षसँग कुरा राख्ने गरेका छन्, जसले गर्दा अहिले छात्राहरूलाई समान व्यवहार हुनुका साथै शैक्षिक गुणस्तरमा समेत वृद्धि हुँदै गएको छ। गाउँपालिकाले यस कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि नै तयार गरेको छ। कार्यक्रमको बारेमा थप जानकारीका लागि कानेपोखरी गाउँपालिकाका उपाध्यक्ष राजमती इङनामलाई सहकर्मी देवकला कार्कीले छात्रासँग उपाध्यक्ष कार्यक्रम कस्तो कार्यक्रम हो र यो कार्यक्रम कसरी सञ्चालन गर्दै आइरहनु भएको छ भनेर सोध्नु भएको छ। यो कार्यक्रम एकदमै राम्रो कार्यक्रम हो होइन। जहिले तैले के आयो भने जहाँ पनि सुन्दाखेरि चाहिँ मेयर कप होइन, अध्यक्ष कप आइरहेको थियो नि त। अनि हामी अध्यक्षसँग सल्लाह गऱ्यौँ क्या। सल्लाह गर्दाखेरि होइन सबै मेयर कप र अध्यक्ष कप मात्रै हुन्छ, उपाध्यक्ष कप पनि भयो हुन्थ्यो, अथवा उपाध्यक्ष अथवा उपमेयरको उसबाट चाहिँ केही कार्यक्रम गर्न पाए हुन्थ्यो भन्दाखेरि हाम्रो सल्लाह भयो। अध्यक्ष उपाध्यक्ष दुईजना सल्लाह भयो हाम्रो। अनि हुँदाखेरि अनि अध्यक्षले भन्नुभयो त्यसो भने एउटा कार्यक्रम गरौँ नि त। ल के गर्ने भनेर छलफल भएपछि छात्रसँग उपाध्यक्ष कार्यक्रम गरौँ न त, कस्तो हुँदो रहेछ भन्ने सुरुवात गरेँ हामीले। सुरुमा हामीले 6 नम्बर वार्डकै स्कुलबाट हामीले जनसेवाबाट सुरु गऱ्यौँ। सुरु गर्दाखेरि एकदम प्रभावकारी भयो। सुरुमा जाँदाखेरि त्यहाँ यस्तो कि हामी के गर्छौँ भनेदेखि जाँदाखेरि शिक्षा शाखा प्रमुख जानुहुन्छ, अनि मनोविमर्शकर्ता जानुहुन्छ एकजना, अनि म जान्छु होइन, 3 जना हामी जान्छौँ। जाँदाखेरि हामी के गर्छौँ सुरुमा गएर अनुगमन गर्छौँ, छात्र कुन अवस्थामा हुनुहुन्छ, शिक्षक कुन अवस्थामा हुनुहुन्छ होइन, अथवा क्लासमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ कि त्यसको हामी फोटो पनि लिन्छौँ। हामी कोहीसँग बोल्दैनौँ, हामी त्यहाँ पुग्ने अवस्था हामीले कसैलाई भन्दैनौँ। ठ्याक्क भित्र गेटबाट छिरे पछाडि अब कुनै विद्यालयमा त अब समस्या पनि भेटिरहेको छन् होइन। अनि गएपछि सट्ट अनि हामी क्लासमा गएर हाजिरी हेर्छौँ। कसैले हाजिरी हेर्ने, कसैले क्लास हेर्ने, बाहिर के छ शिक्षकको अवस्था हेर्ने, विद्यार्थीको अवस्था के छ त्यो हेरेपछि अनि हामी सबै क्लास हेरिसके पछाडि अनि क्लासमा गएर अनि नेपाली पढ्न लाउँछौँ। कुन विषय पढ्दै हुन्छ बच्चालाई, अनि उहाँलाई फर्र पढ्न आउँछ कि आउँदैन नेपाली विषयहरू होइन, त्यो पढ्न लगाएर हामी केही बोल्दैन, टिपोट मात्रै गर्छौँ। हाम्रो शिक्षासँग हामी त्यहाँ नजिक हुँदैन, हामी बच्चासँग मात्रै हुन्छौँ, विद्यार्थीसँग। अनि त्यो गरिसकेपछि हामी हाजिरी हेर्छौँ। हाजिरीमा उहाँहरूको के छ अवस्था होइन, त्यो हेरिसके पछाडि अनि के गर्छौँ शिक्षक हेड सरसँग त्यहाँ प्रसँग हामी सल्लाह गरेर कुनै पनि एउटा क्लास हामी माग्छौँ। आएपछि त्यो कक्षा कोठा चाहिँ जस्तै 14 वर्षदेखि 18 त्यस्तै 15, 16, 18 को उमेरका
अनि त्यहाँदेखि के हुन्छ भने 7 क्लासदेखिको 10 क्लाससम्मका नानीहरू हामी त्यहाँ राख्छौँ। अनि कुनै कुनै विद्यालयमा चाहिँ अब 11-12को पनि हुनुहुन्छ होइन, त्यसलाई हामी छुट्टै छुट्टै बनाउँछौँ। बनाएपछि अनि त्यहाँ हामी क्लासमा त्यो कोठाहरू बन्द गर्छौँ, ढोकाहरू झ्यालहरू बन्द गर्छौँ। अनि शिक्षकहरू कोही हुनुहुन्न, अनि त्यहाँ अरू शिक्षिकाहरू पनि कोही आउनु दिँदैन। उहाँहरू नआएपछि झ्यालसाल पुरै बन्द गरेर त्यो बच्चासँग हामी बच्चाहरूसँग 2 घन्टा जति हामी उहाँहरूलाई आफ्नो कुरा फर्र राख्न सक्ने, बोल्न सक्ने हामी चाहिँ एकदम 2 घन्टासम्म काउन्सिलिङ गर्छौँ। मनका कुरा सबै भन्न सक्ने साथी बनाउँछौँ। 2 घन्टासम्म साथी बनाएर साथी भइसके पछाडि उहाँले अब म सबै मेरा कुरा भन्न सक्छु भन्ने बनाइसके पछाडि अनि उहाँहरूलाई हामी के गर्छौँ भने त्यहाँ एउटा पन्ना दिन्छौँ हामी पेपर दिए पछाडि त्यो पेपरमा उहाँहरूलाई माथि सुरुमा के लेख्न लाउँछौँ भने आजको मिति लेख्न लाउँछौँ, विद्यालयको नाम, अनि उहाँहरूको नाम पनि लेख्न लाउँदैनौँ, कसैको प्रहरको अथवा शिक्षकको नाम शिक्षक कसैको पनि लेख्न लाउँदैनौँ। के लेख्छौँ भने माथि सुरु हेडिङमा यो मेरो गोप्य कुरा लेखेपछि सुरुमा जस्तै हामी नानीहरू घरबाट हिँडेदेखिको विद्यालय आइन्जेलसम्म र विद्यालय पढेर घर पुगिन्जेलसम्मको चाहिँ हामी लेख्न लाउँछौँ। घरमा परिवारले गर्ने के छ व्यवहार होइन, बाटोमा हिँड्दाखेरि कसैले गर्ने व्यवहारदेखि लिएर विद्यालयको गेटबाट भित्र छिरिसके पछाडिको शिक्षक र शिक्षिकाबाट हुने व्यवहार त्यो सबै हामी लेख्न लगाउँछौँ। त्यो लेखिसके पछाडि हामी त्यसलाई कसैलाई दिँदैनौँ, 2 जनासँग मात्रै हुन्छ। हाम्रो शिक्षा शाखा प्रमुखले पनि हेर्न पाउनुहुन्न। त्यो 2 जना हामी हुन्छौँ, ल्याएर हामी यहाँ करेक्सन गर्छौँ। गरे पछाडि छुट्टै हामी प्रतिवेदन बनाउँछौँ त्यो नानीहरूले लेखेका कुराहरू। अनि उहाँहरूको नाम पनि हुँदैन, उहाँहरूको केही हुँदैन, थर पनि हुँदैन, मात्र उहाँले कुन शिक्षकले के गर्नुभयो, कुन परिवार बुवा मम्मीले के गर्नुभयो, दाजुभाइले कस्तो व्यवहार गर्नुभयो, बाटामा हिँड्दाखेरि आफ्नो साथीले कस्तो व्यवहार गर्यो, विद्यालयमा के व्यवहार भयो र विद्यालयमा सुधार गर्नुपर्ने कुरा के हो, सुधार गर्नु नपर्ने कुरा के हो, शिक्षक विद्यार्थी शिक्षिकाहरूले त्यो सबै लेख्न लगाउँछ। लेखे पछाडि हामीले यस्तो पनि भेटायौँ कि त्यो अब जुन नानीलाई चाहिँ 7 क्लासमा पढ्ने बच्चा भनेको लगभग 12-13 वर्षको हुन्छ होइन, उसलाई चाहिँ मलाई यो हिंसा गर्दैछ मेरो शिक्षकले भन्ने कुरा पनि थाहा पाउनुहुन्न क्या। कुन तरिकाले गर्दैछ त परिवारले व्यवहार। धेरै नानीहरू चाहिँ अब हिंसामा परेको पनि भेट्यौँ हामीले होइन। संवेदनशील अङ्गहरू चुने होइन, शिक्षकहरूबाट अथवा परिवारबाट, बाटोमा आउनेबाट धेरै ठाउँबाट त्यस्ता आए। त्यसैले उहाँहरूलाई मलाई हिंसा गर्दैछ है भन्ने कुरा नजानेका नानीहरूलाई पनि भइरहेको हुन्छ नि त। त्यो अवस्था हामीले त्यो सबै रिपोर्ट गरेर अनि हामी के गर्छौँ भने जुन स्कुलमा गयौँ त्यो स्कुलको चाहिँ हामी पछिपल्ट हामी के गर्छौँ भने त्यहाँको प्रहलाई बोलाउँछौँ, अनि शिक्षा प्रमुख, अनि गाउँपालिका अध्यक्ष, अनि प्रमुख प्रशासन अधिकृत, अनि हामी 2 जना बसेर एउटा कोठामा, छुट्टै कोठामा हामी नानीहरूले लेखेका कुराहरू हामी उहाँहरूलाई प्रहरलाई हामी सुनाउँछौँ। पढेर सुनाइसके पछाडि तपाईँको विद्यालयमा यो कुरा सुधार्नु पर्ने छ र गाउँपालिकाले सपोर्ट गर्नुपर्ने यो कुरा छ होइन, र त्यहाँका विद्यार्थीहरूबाट यो समस्या छ, शिक्षकबाट यो समस्या छ। हामी बुँदागत रूपमा चाहिँ हामी सुनाइसके पछाडि अनि शिक्षक त्यहाँको हेड सर चाहिँ त्यहाँको प्रहर चाहिँ जानुहुन्छ र विद्यालयमा स्टाफ मिटिङ बोलाउनुहुन्छ र हाम्रो विद्यालयमा यो समस्या आए, सुधार गर्ने कि नगर्ने भनेर उहाँले भन्नुहुन्छ। अनि कतिपय ठाउँमा चाहिँ कस्तो पनि भेट्यो भनेदेखि परिवारले बुवा मम्मीले चाहिँ जाँड खाएर रक्सी खाएर नानीहरूलाई पढ्नै मन नलाग्ने, म विद्यालय आउनै मन लाग्दैन, पढ्नमा धेरै मन लाग्छ तर मेरो घरको बुवाले यस्तो गर्नुहुन्छ, बाबाले यस्तो गर्नुहुन्छ, मम्मीले झगडा गर्ने बिहानदेखि बेलुकासम्म, अनि मलाई कस्तो दिक्क लागेर आउँछ, कहाँ गएर मर्नु जस्तै लाग्छ, झुन्डेर मर्नु जस्तो लाग्छ। नानीहरू आत्महत्या गर्नु कारणमै त्यो रहेछ। परिवारबाट पनि उहाँहरूको चाहिँ घरमा कहलो भएपछि अब एकदम उहाँहरूको दिमाग चाहिँ मानसिक चाहिँ अर्कोतिर मोडिने क्या, त्यो अवस्था छ। अनि अर्को कस्तो भेटिन्छ भने म गरिबको छोरी हुँ, म दलितको छोरी हुँ, अथवा मेरो आर्थिक अवस्था कमजोर छ, मेरो बुवा त बाहिर अर्कामा काम गरेर खानुहुन्छ, तर त्यही क्लासको साथीहरूले शिक्षकहरूले मलाई दुर्व्यवहार गर्नुहुन्छ होइन, फल्नाकी छोरी नाम काट्ने, यस्तो नाम राख्ने, उस्तो नाम राख्ने। अनि त्यो समस्याले गर्दाखेरि अब मलाई स्कुल विद्यालय नआउँ जस्तो लाग्छ भनेर त्यस्तो खालको पनि लेख्नु भएको छ होइन। कतिपय ठाउँमा चाहिँ आउँदाखेरि बाटामा हिँड्दाखेरि म विद्यालय नपढ्नु जस्तो मलाई लाग्छ, किन त भनेर सोद्धाखेरि मलाई फल्ना गाडीको ड्राइभरले, ट्र्याक्टरको ड्राइभरले मलाई बाटो छेक्ने काम गर्छ, त्यो कारणले पनि म विद्यालय चाहिँ आउन मन लाग्दैन होइन, विद्यालय त्यही भएर म नआएको, नपढौँ जस्तो लाग्छ मलाई भन्ने त्यो पनि आयो होइन। कति ठाउँमा चाहिँ के आयो भने शिक्षकहरूबाट नै उहाँहरूलाई दुर्व्यवहार भइरहेको होइन, हिंसा भइरहेको, उहाँलाई कसैले राति फोन गर्ने होइन, कुनै शिक्षकले, अनि यो ठाउँमा आइज तिमीसँग भेट्ने मेरो कुरा छ, केही छ समस्या छ, म तिमीसँग भेट्छु होइन, तिमीसँग चाहिँ भेटेर केही कुरा गर्छु भन्ने राति 11 बजे फोन गर्ने, अनि 12 बजे फोन गर्ने कुनै शिक्षकले। कुनै शिक्षकहरूले चाहिँ अब उहाँहरूलाई अघि पनि भने संवेदनशील अङ्गहरूमा छुने, माया गरेको हिसाबले छुने, चलाउने, जिस्काउने होइन, त्यो पनि भेटे। कुनै शिक्षिकाहरूले चाहिँ कालो छाला र गोरो छाला भनाइको मतलब जातित्वको क्या, त्यस्तो खालको पनि चाहिँ अलिकति हामीलाई चाहिँ मिसहरूले हामीलाई यस्तो गर्नुहुन्छ, पक्षपाती ढङ्गले हेर्नुहुन्छ होइन, त्यो भएर मलाई विद्यालय पढ्नै मन लाग्दैन भन्ने होइन, त्यस्ता धेरै कुराहरू आए पछाडि हामीले त्यस्ता खालको सुधार गर्नका लागि हामीले
त्यसरी मिटिङ बोलाएर कुनै कुनै विद्यालयको शिक्षकहरूलाई बोलाएर पनि हामीले तपाईँलाई उहाँहरूलाई चाहिँ तपाईँ सुध्रिने कि नसुध्रिने यो कुरा तपाईँको समस्या छ त्यहाँ तपाईँले गर्नुभएको तपाईँ अब सुध्रिने कि नसुध्रिने सुधार गर्ने कि नगर्ने भनेर उहाँलाई बोलाएर हामीले हप्ता दिन 2 दिनको चान्स पनि मौका पनि दिएका छौँ र सुध्रिनु पनि भएको छैन धेरै ठाउँमा। पछि अनि हामी फेरि त्यसो गर्दैनौँ, त्यसो मात्रै गरेर छोड्दैनौँ, हामी फेरि फलोअपमा फेरि जान्छौँ, हामीहरू 15 दिनमा फेरि जान्छौँ नानीहरूलाई होइन के भयो भन्ने कुरा। नानीहरूले के भन्नुहुन्छ भने पहिले जाँदाखेरि चाहिँ अलिक डरा जस्तो गर्नुहुन्थ्यो, दोस्रो पल्ट जाँदाखेरि चाहिँ हामी के भन्छौँ लास्टमा नानीहरू भने त यो सुध्रे कि सुध्रे कुरा, शिक्षकहरू कतिको सुध्रे, रक्सी खाएर आउँछन् आउँदैन, जाँड खाएर आउँछन् भन्ने आएको छ नि त। दोस्रो पल्ट जाँदाखेरि 15 दिनमा जाँदाखेरि चाहिँ नानीहरू के भन्छ धेरै सुधार भयो, फल्ना सर त कति राम्रो पढाउनु थाल्नु भयो होइन, फेसबुक चलाएर बस्नुहुन्थ्यो अहिले त बस्नुहुन्न, हामीलाई एकदम सम्मानजनक व्यवहार गर्नुहुन्छ, मेरो परिवार आउँदाखेरि पनि सम्मानजनक गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, मेरो मम्मी त बोल्न जानुहुन्न, त्यसो भने म सुरुमा मलाई बाहिर जा भनेर खेदाउनुहुन्थ्यो मम्मीहरू आउँदाखेरि, अभिभावक आउँदाखेरि, अहिले त एकदम सम्मानजनक व्यवहार गर्नुहुन्छ, आन्टी तपाईँ सधैँभरि आइदिनु ल भन्ने खालको नानीहरूले एकदम हौसिएर एकदम खुसी भएर परैबाट अङ्गालो मार्न आउनुहुन्थ्यो क्या बच्चाहरू 15 दिनमा जाँदाखेरि। त्यसो हुनाले धेरै समस्या छ। यो कार्यक्रम गर्दाखेरि चाहिँ मैले अनुभव गरेँ भने सबै विद्यालयमा यो 17वटा पालिका मोरङ जिल्लामा मात्रै नभएर देशभरि चाहिँ यो कार्यक्रम लग्यो भने धेरै विद्यालय चाहिँ यसलाई सुधार गर्नका लागि चाहिँ सपोर्ट चाहिँ यसले पनि गर्छ। किनकि अब हामीले चाहिँ अहिले सरकारी विद्यालय मात्रै गएका छौँ होइन, हामीले अब निजी विद्यालयमा हामी गएका छैनौँ। अब निजी विद्यालयमा जानुपर्छ भन्ने हाम्रो सुरु भएको थियो, तर हामीले यो कोरोना कारणले गर्दाखेरि हामी जान सकेनौँ। तर अब हामी फेरि सुरु गर्छौँ, विद्यालय सुरु भएका छन्, हामी फेरि जानुपर्छ भनेर। यहाँहरूले यो कार्यक्रम सञ्चालनको लागि चाहिँ केही कार्यविधिहरू पनि तयार पार्नु भएको छ कि के छ? कार्यविधि हामीले तयार गरेका छौँ। हामीले 17वटै पालिकाका साथीहरू कार्यविधि बनाइसके पछाडि यहाँ हामीले मिटिङ बस्यो, उपमेयरहरू उपाध्यक्ष बसेर सबै पालिकामा लानु पनि भएको छ। यही कार्यविधि अनुसारले गर्नुभएको छ। कति ठाउँमा चाहिँ मैले सुने हो होइन, कति ठाउँमा चाहिँ के पनि गर्नुभएको छ भने हामीले चाहिँ छात्रसङ्घ उपाध्यक्ष कार्यक्रम गऱ्यौँ, तर कहीँ के अरे पालिकाहरूमा चाहिँ छात्रसँग जनप्रतिनिधि भन्ने कुराहरू गर्नु अलिक परिमार्जित गरेर गर्नुभएको छ अरे भन्ने सुनेको छु होइन, हो कि के हो थाहा छैन मलाई, त्यसो सुने मैले होइन। त्यसो हुनाले मलाई चाहिँ के लाग्छ छात्रसङ्घ उपाध्यक्ष नै प्रभावकारी हुन्छ कि जस्तो मलाई लाग्यो होइन। र हामीले चाहिँ छात्रसङ्घ उपाध्यक्ष नै गर्ने भनेर सुरुमा हामीले नाम चाहिँ हाम्रै कानेपोखरी गाउँबाट सुरु भएको हो र यो कार्यविधि चाहिँ धेरैवटा पालिकामा गएको छ, यहाँबाट हामीले पठाएको छौँ। हजुर, नमुना कार्यक्रम छ, एकदमै प्रभावकारी पनि यो कार्यक्रम रहेको छ। यो कार्यक्रम यहाँहरूले सुरु गरिसकेपछि यहाँले भने जस्तो अरू पालिकाहरूबाट पनि धेरैजना आउनुभयो होइन यो कार्यक्रमको बारेमा बुझ्नको लागि, त्यसरी आउँदा चाहिँ यहाँलाई कस्तो लाग्यो? खुसी लाग्यो, राम्रै काम गरिएछ भन्ने लाग्यो, खुसी लाग्यो होइन। मलाई पनि त्यो नानीहरूसँग गएर बोल्दाखेरि धेरै आनन्द आउँछ। एकदम नै उहाँले दुःखका कुरा सुनाउनुहुन्छ, त्यतिखेर एकदम नै दुःख लाग्छ र उहाँहरू खुसी भएको देख्दा आफू पनि खुसी, मैले हामीले कानेपोखरी गाउँबाट राम्रै काम गरेको छ भन्ने एकदम गर्व लाग्छ। र नानीहरू 15 दिनमा जाँदाखेरि मैले अघि पनि भने एकदम नै खुसी भएर अङ्गालो मारेर एकदम नै गर्नुहुन्छ। सुरु वर्ष त हामीले 1 रुपियाँ पैसा पनि थिएन, केही राखेको थिएन, एउटा ब्यानर बनायौँ, गाउँपालिका बनाइदिनु भयो ब्यानर, त्यो ब्यानर लिएर गयौँ। हामीले नानीहरूलाई आफ्नै उसबाट खर्चबाट हामीले चकलेटहरू लगाएर नानीहरूलाई अलिकति उत्साहित बनायौँ। त्यहाँदेखि दोस्रो वर्ष हामीले 1 लाख रुपियाँ राखेको छ अहिले। त्यस्तो यो कार्यक्रम प्रभावकारी पनि छ, खर्च पनि छैन, यसमा बिना खर्च यो कार्यक्रम गर्न सकिन्छ। अहिलेसम्म जति पनि विद्यालयमा यो कार्यक्रम सञ्चालन गर्नुभयो, विद्यालयका प्रधानाध्यापकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? होइन, उहाँहरू राम्रै गर्नुभएको छ। कुनै विद्यालयमा चाहिँ हामीलाई गाह्रो भयो भन्ने कुराहरू पनि आए होइन, त्यस्तो खालको आए। अब त्यस्तो छैन, खासै राम्रै छ, उहाँहरूले त्यस्तो नराम्रो केही भन्नुभएको छैन। कसैले आइदिनुहोस्, समस्या भयो आइदिनुहोस्, तपाईँ आएर धेरै सुधार भयो भन्ने छ, तर त्यस्तो नराम्रो गुनासो त आएको छैन अहिलेसम्म। अब बिचमा यो कोभिडका कारण यो कार्यक्रमलाई यहाँहरूले निरन्तरता दिन सक्नु भएको छैन होला, अब स्कुल पनि सञ्चालन भएको छ, अब यसलाई निरन्तरता दिँदै जानुहुन्छ नि? एकदम हामीले निरन्तरता दिने हो, हामीले कार्यविधि पनि बनाएका छौँ, हामी त्यही अनुसारले हामी अगाडि बढ्छौँ। यो निरन्तरता हामी रहन्जाल मात्रै होइन, हामी नरहे पनि यो कार्यक्रम चाहिँ सञ्चालन, यो चाहिँ सरकारले नै यो कार्यक्रमलाई सुधार यसलाई लिएर गयो भनेदेखि यो देशभर नै चलायो भने अझ राम्रो हुन्थ्यो भन्ने मेरो अनुरोध छ होइन। प्रदेश सरकारले अब गर्ने अरे भनेर अस्ति मैले सुनेको थिएँ, सबैतिर देशभरि लाने भन्ने सुनेको थिएँ। यो कार्यक्रम होइन उपयुक्त छ, एकदम नै राम्रो छ। हामीले सुधार गर्नुपर्ने छ विद्यालय भने यो कार्यक्रम चलाउनुपर्छ र राम्रो छ कार्यक्रम। कार्यक्रम प्रदेश डायरीमा भर्खरै सुन्नुभयो स्थानीय तहका राम्रो अभ्यास अन्तर्गत कानेपोखरी गाउँपालिका मोरङका उपाध्यक्ष राजमती इङनामसँग गरिएको कुराकानी। स्थानीय तहका राम्रो अभ्यासपछि अब गाई विकास ब्लक कार्यक्रमको प्रसङ्ग। व्यावसायिक गाई पालनको विकास गरी स्थानीय स्तरमै रोजगारीको अवसर सिर्जना गर्ने, दुग्ध उत्पादन वृद्धि गरी बजारीकरण गर्ने उद्देश्यले
1 नम्बर प्रदेश सरकारले गाई विकास ब्लक कार्यक्रम सञ्चालन गरिरहेको छ। उदयपुर जिल्लाको त्रियुगा नगरपालिकामा पनि यो कार्यक्रम सञ्चालन भएको छ। अब प्रस्तुत छ त्रियुगा नगरपालिकामा गाई विकास ब्लक कार्यक्रमको प्रभाव र यसले पशुपालक किसानको जीविकोपार्जनमा पुर्याएको फाइदाका बारेमा सहकर्मी सुखकला राईले तयार पार्नु भएको एक रिपोर्ट। प्रदेश सरकारको अनुदानमा उदयपुर जिल्लाको त्रियुगा नगरपालिका भित्र पशुपालकहरूको स्तरोन्नतिको लागि गाई विकास ब्लक कार्यक्रम सञ्चालन भइरहेको छ। प्रदेश सरकारले त्रियुगा नगरपालिकामा रहेका व्यक्तिगत र सामूहिक संस्था गरी 17वटा गाई फर्म र 2वटा दुग्धजन्य सहकारी संस्थालाई 50% अनुदान स्वरूप 70 लाख रुपियाँ लगानी गरेको छ। 2064 सालमा सैकडा 3ले 2 लाख ऋण लिएर व्यक्तिगत रूपमा गाई पालन शुरू गरेकी त्रियुगा 4 की कौशल्यापुरी सालले गाई विकास ब्लक कार्यक्रमबाट अनुदान पाएपछि गाई पालनबाट राम्रो आमदानी गरेर सहज रूपमा जीविकोपार्जन गरिरहेको कुरा बताउनुहुन्छ। गाई पाल्न त हामीले 64-65 बाट सुरु गरेको। 2 लाख रुपियाँ लगानी भएको। सुरुमा 3 रुपियाँ ब्याजले ऋण काटेर गाई किनेको, अनि त्यहाँ त्यही दुध बेच्दै अनि त्यहाँ तिर्यौँ हामीले त्यो ऋण। अनि अहिले चाहिँ आफ्नै लगानी हो सबै भनौँ न। सुरुमा त हाम्रो 18-19 वटा थियो म्याम। अहिले चाहिँ अब मेन पाराको कमले अहिले 6-7 वटा छन्। हामीले चाहिँ सुरुमा चाहिँ बिरगन्जबाट ल्याइयो, कोही यता मौलीबाट, बाहिरबाट ल्याएको त सबै मरे। अहिले सबै आफ्नै गोठाका उत्पादन भएका हुन्। पहिला त अलि गाह्रै थियो म्याम। अहिले यो गाई ब्लक कार्यक्रममा आएर घाँसको बिउ दिनुभएको छ। 6-7 कट्ठा लिजमा लिएर अनि घाँस रोपेका छौँ। अहिले दैनिक चाहिँ 4 वटाले दिन्छन् अनि 2टा ब्याउनी छन्। अब साँझ बिहान भएको छ। अहिले 25 लिटर आउँछ एक टाइममा। बिहान बेलुका दुन्छौँ। अब बेच्न डेरीमै पुर्याउँछौँ। हामीले 60 रुपियाँ दिनुहुन्छ। गाई पालेर अब 2टा नानीहरू पढे। एउटाले कम्प्युटर साइन्स ब्याचलर गरे ठुलोले, अर्कोले अब ब्याचलर सेकेन्ड इयर पढ्दा पढ्दै छोड्यो, मानेन पढ्न। अलिअलि बचत गरेर 3 कट्ठा जग्गा किन्यौँ, फर्म बनायौँ, घर बनायौँ सानो। गाई ब्लक कार्यक्रमबाट च्याप्टर कटर दिनुभएको छ। कुटी काट्ने मेसिन दिनुभयो एउटा, अन्त घाँसको बिउ अनि व्हिल ब्यारो। पहिला हातले कुटी काट्नु पर्थ्यो, अहिले लाइनमा लगाइदियो, झराप 5 मिनटमा काटिदिन्छन्। कौशल्यापुरी झैं करिब 200 भन्दा बढी कृषकले त्रियुगामा गाई पालन गरिरहेका छन्। गाई विकास ब्लक कार्यक्रमको अनुदानबाट दूध उत्पादन वृद्धि हुन गएकोले दूध संकलन तथा बजारीकरणको काम गर्ने व्यवसायीलाई समेत बल पुगेको छ। दुग्धजन्य पदार्थको राम्रो बजारीकरण गर्न सकेकोले गाई पालकले पनि दूधको उचित मूल्य प्राप्त गर्न सकेको बताउनुहुन्छ पाथिभरा दुग्ध डेरी उद्योगका सञ्चालक भीम लिम्बू। अहिले मेरो दैनिक 1500-1600 देखि 2000 सम्मको दूध खपत गरिरहेको छु। नेपाल सरकारले तोकेको अनुसारै हाम्रो खरिद बिक्री हुन्छ। घटबढ त हुँदैन। गाईट वरिपरिका गाउँ ठुल्ठुला फार्मदेखि हाम्रो दूध कलेक्सन भएर आउँछ यहाँ। जस्तो घिउको मात्रा र तैको बिगौती मात्रा हेरेर, छेनाको मात्रा हेरेर हामीले पैसा दिन्छौँ किसानलाई। फ्याटको 6-10, एसएनएफको 2-74। अलिक टाढादेखि ल्यायो भने आफ्नो गाडी गएर लिएर आउनुपर्छ। चिस्यान केन्द्र, कलेक्सन केन्द्रहरू हुन्छ। कुनै चाहिँ बाइकमा, कुनै सिटीमा, अटोमा, त्यस्तै अलिक बाटो हेरेर। कुनै ठाउँमा सम्झौता र कुनै ठाउँमा आफै लिइदिन्छु मैले ल्याएको। सिरा, सप्तरी र उदयपुर विशेष गरी 3 जिल्ला सप्लाई हुन्छ। गाई विकास ब्लक कार्यक्रमबाट अनुदान पाएर दूध उत्पादनमा वृद्धि भएको छ भने दुग्धजन्य पदार्थको बजारीकरणमा समेत विस्तारित हुन पुगेको छ। यति मात्र होइन, कार्यक्रमले सहकारी मार्फत निम्न स्तरका असंगठित कृषकहरूको लागि गाई पालन र कृषकले उत्पादन गरी उचित मूल्य पाउन नसकेका दुग्धजन्य पदार्थको बजारीकरणलाई सघाउ पुर्याएको छ। यस सम्बन्धमा जनकल्याण दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड त्रियुगाका अध्यक्ष दही बहादुर दाहाल। सहकारी मार्फत आएको अनुदानहरू कृषकहरूलाई बाँडेर लु यो पेसा गर्नुपर्छ। अब जग्गा हाम्रो छैन, उत्पादन पनि हुँदैन, भने बेला पानी पनि आउँदैन। अब अन्न बालीमा निहित भयौँ भने हामी बाँच्न सक्दैनौँ। एउटा केही न केही पेसा गर्नुपर्छ भनेर हामीले पशुपालक क्षेत्रमा लागू भनेर त्यसरी काम गर्दैछौँ। हामीले कृषकहरूको उत्पादन गरेको दुध लगेर बजारीकरण गर्नेसम्म हामी काम गर्छौँ। अनि हामीले दुग्ध विकास संस्थानको बजार ल्याएर दुध दिने गरेका थियौँ। अलिक सस्तो दुध लिइदिने रहेछ। अनि कृषकहरू एकदम घाटा लाग्यो, हाम्रो लगानी पनि उठेन भनेर एकदम गुनासो आयो। अनि त्यसो भएको कारणले गर्दाखेरि हाम्रो किलिन भ्याट ल्याएर त्यहाँबाट सङ्कलन गरेर हामीले बजारसम्म लाने व्यवस्था मिलाइदिएको छौँ। घाँसको बिउहरू कतैबाट ल्याएर वितरण गरिदिन्छौँ। सहकारीलाई लिगे केन्द्रले यसपालि 10,13,000 रुपियाँ दिएको। 50% नै हो। 5वटा गोठ बनायौँ अनि 3टा बोरिङ गर्यौँ, 3टा च्याप कटर किन्यौँ, 5वटा गोठ बनायौँ।
गाई पालनलाई व्यवसायको रूपमा अघि बढ़ाइरहेका उदयपुर गाईघाटका पशुपालकहरूलाई अझ विस्तार गर्नको लागि प्रदेश सरकारले अनुदानको लागि छनौट गरेको छ। यसरी छनौट गरिसकेपछि कार्यक्रम कार्यान्वयन गर्ने क्रममा सुविधा र चुनौतीहरू पनि देखा परेका छन्। यस सम्बन्धमा कार्यक्रम कार्यान्वयन गर्ने जिम्मा पाएका पशुपन्छी तथा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र उदयपुरका गाई विकास ब्लक कार्यक्रमका संयोजक जीवन श्रेष्ठ, विशेष गरी गाईको विकासबाट किसानहरूको चाहिँ आय आर्जनलाई वृद्धि गर्ने एउटा नेपाल सरकारको कार्यक्रम हो। यसले चाहिँ प्रत्यक्ष रूपमा पिछडिएका केही गर्छु भविष्यमा गाई पालेर भन्ने किसानहरूको लागि चाहिँ अत्यन्तै राम्रो कार्यक्रम हो। प्रदेश सरकारले पहिलो फेजमा हाम्रो यो त्रिजुगा गाई विकास ब्लक कार्यक्रमलाई 70 लाख रुपियाँको लगानी गरेको हो। यसमा भौतिक पूर्वाधार निर्माण, औजार उपकरणहरू खरिद, प्राविधिक सहयोग, औषधि उपचारको लागि पनि सहयोग गरेको छ। विशेष गरी त्रिजुगा नगरपालिका गाईहरूको लागि चाहिँ अत्यन्तै सुलभ जग्गा र यहाँ धेरै किसानहरू चाहिँ गाई पालनमा उत्साहित भएर लागिरहेको र नेपाल सरकारको चाहिँ मापदण्डभित्र रहेको कारणले गर्दाखेरि नै यो नगरपालिका छनौट भएको हुन सक्छ। हाम्रो गाई पालन चाहिँ अलिकति पारम्परिक ढङ्गबाट पाल्दै आएको हाम्रो किसानहरूलाई आधुनिक टाइपका गोठ निर्माण गरेर नयाँ तरिकाबाट पशुपालन व्यवसाय गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले विशेष गरी फोकस गरेर यसको अनुगमन गरिराखेका छौँ। यो अनुदान लिँदाखेरि चाहिँ अत्यन्तै उत्साहित भएको देखिन्छ। गरी खाने किसानहरूको हातमा चाहिँ अनुदान पुग्ने रहेछ भन्ने खालको आभास पनि भएको छ। कतिपय चुनौतीहरू अझै पनि छन्। हामीले जति नै चाहिँ भौतिक पूर्वाधारमा लगानी गरे पनि भौतिक पूर्वाधार उत्पादनमूलक हुँदैन, त्यो चाहिँ एउटा स्थिर लगानी हुन्छ। अब नेपाल सरकारले भौतिक पूर्वाधारको साथसाथै नस्ल सुधारमा पनि विशेष जोड दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। गाई विकास ब्लक कार्यक्रमले कृषकहरूलाई उत्साहित त गरेकै छ, तर कति कृषकलाई दुखी पनि बनाएको छ। गाई विकास ब्लक कार्यक्रममा समावेश हुन कृषकहरूले के गर्नुपर्छ त र कस्ता किसिमका कृषकले यो अवसर पाउने गरेका छन् भन्ने सन्दर्भमा स्पष्ट पार्दै पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय प्रदेश नम्बर 1 का निर्देशक लेखराज दाहाल, सरकारको कार्यविधि हाम्रो निर्देशिकाले के हुन्छ भने हामीले दिने अनुदान पुँजीगत अनुदान, जस्तै हामीले दानामा अनुदान दिँदैनौँ, त्यो करमा दिँदैनौँ, घाँसहरू उत्पादनलाई दिन्छौँ, तर घाँस किनेर खुवाउनु भने त्यो पैसा अथवा दाना किनेर खुवाउने अथवा औषधि मूल्यमा हामी अनुदान दिँदैनौँ। हामी पुँजीगत अनुदान दिने कार्यविधिमै छ। यदि दानामा कुँडोमा यस्तो खालको अनुदान दिने हो भने अनुदान दिएर साध्य पनि हुँदैन र किसानहरू अल्छे हुन्छ। अनुदान प्राप्त गर्ने उनीहरूले आफ्नो श्रम गर्न पर्छ। त्यसैले गोठ निर्माण गर्नु पर्यो, कुनै मेसिनरी औजार चाहियो, दुध प्रशोधनलाई गर्न चाहियो, घाँस काट्ने क्यापकटर मेसिन चाहियो भने त्यस्तोमा यसले अनुदान दिन्छ। त्यसमा चाहिँ कृषकलाई हामीले अनुदान दिने आधार चाहिँ के छ भने किसानले यो अनुदान प्राप्त गरेपछि जुन काम गरिदिन्छ त्यो गरिने कामको 50% यो आयोजनाबाट प्राप्त गर्छन् किसानले, 50% उनीहरूको आफ्नो सो लगानी हाल्नुपर्छ। र यो चाहिँ विशेष गरेर व्यवसायिक कृषकहरू जो अलिकति अगाडि बढिसकेको छन्, बजारमा दुध बेचिरहेछन् र दुधलाई अझ मार्केटिङ गर्छन्, बजारीकरण गर्छन् भने त्यस्तो किसानमा अलिकति एक स्टेप माथि पुगिसकेको किसानहरूलाई सम्बोधन गर्ने खालको कार्यक्रम। गाई विकास ब्लक कार्यक्रमले पूर्वाधार निर्माणमा मात्र लगानी गर्दा उत्पादनमा वृद्धि गर्न सक्दैन र कार्यक्रम कार्यान्वयनको चरणमा सबै तहका पशुपालक कृषकहरूको मागलाई समेत सम्बोधन गर्न सकेको छैन। यस किसिमका पशुपालकहरूको माग तथा समस्याहरूलाई सम्बोधन गर्न निर्देशनालयले कस्तो नीति तय गर्दैछ त? यस सम्बन्धमा प्रश्न पार्नुहुँदै निर्देशक पुनः लेखराज दाहाल, नेपाल सरकारले कृषिमा 3 तरिकाको कार्यक्रम सञ्चालन गरेको छ। पालिकाहरूबाट हामी पकेट लेभलको कार्यक्रम गर्छौँ, प्रदेशबाट ब्लक लेभलको कार्यक्रम गर्छौँ, संघीय सरकारबाट जोन र सुपर जोनको कार्यक्रम सञ्चालन गर्छौँ। अब यदि सीमान्तकृत किसानहरू, साना किसान एउटा मात्रै गाई छ, 2टा मात्रै गाई छ, भर्खर गाई पाल्न खोज्दै हुनुहुन्छ, थोरै दुध उत्पादन दिने गाईहरू छ, त्यसलाई अलिक बढी उत्पादन दिने गाईमा कन्भर्ट गर्न चाहनुहुन्छ भने हरेक पालिकामा पशु सेवा शाखा छ। पशु सेवा शाखामा उहाँहरू जानु पर्यो र उहाँहरूले आफ्नो कुरा भन्नुभयो। पशु सेवा शाखाले सम्बन्धित किसानहरूको थोरै सानो सानो पुँजीगत अनुदान दिन्छौँ, त्यसबाट सम्बोधन हुन्छ। तपाईँले भन्नुभयो ठिक छ, त्यसो भने हामी यदि गाई खरिद गर्ने भने किनेको गाईको 50% अनुदान र त्यो किनेको गाईको चाहिँ अनिवार्य बिमा गर्नुपर्ने व्यवस्था गर्ने गरेर हामी त्यो काम भविष्यमा गर्न सक्छौँ। गाई पालनबाट कृषकको आमदानी बढ्ने मात्र होइन, मानिसलाई स्वस्थ बनाउन समेत बल पुर्याउँछ। संघ, प्रदेश र स्थानीय सरकारले गाईपालक किसानलाई पूर्वाधार तथा उपकरणमा अनुदान सहित प्राविधिक रूपमा सहयोग गरी अभिप्रेरित समेत गरिरहेको छ, जसले किसानहरूको आर्थिक उन्नति सहित जीविका
जीविकोपार्जन गर्न सरल बनाउँदै लगेको छ। यस किसिमको कार्यक्रमहरूले उत्पादनमा नै वृद्धि गर्ने, उन्नत नस्लजात खरिद गर्न लगायत 50% लगानी गर्न नसक्ने निम्न स्तरका किसानलाई समेत ध्यान दिएर कार्यक्रम अगाडि बढाउन सके अझ प्रभावकारी हुने देखिन्छ। गाई विकास ब्लक कार्यक्रम बारेको रिपोर्टपछि अब प्रदेश सरकार मार्फत भए गरेका विभिन्न गतिविधिहरूको पालो। गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी तिलविक्रम चेम्जोङ। प्रदेश नम्बर 1 का नवनियुक्त मुख्यमन्त्री राजेन्द्र कुमार राईले गत मंगलबार पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम उहाँले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। यसैगरी उहाँले नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम कार्य विभाजन सहित मन्त्री परिषद गठन गर्नुभएको छ। नवगठित मन्त्री परिषदमा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो, भौतिक पूर्वाधार विकास मन्त्री हिमाल कार्की, आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्की, सामाजिक विकास मन्त्री जयराम यादव र सामाजिक विकास राज्य मन्त्री विष्णु तुम्बाङफे रहनु भएको छ। उहाँहरूलाई मुख्यमन्त्री राईले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय मुख्यमन्त्री राईले आफैसँग राख्नु भएको छ। मुख्यमन्त्री पदको शपथ ग्रहण समारोह पश्चात नवनियुक्त मुख्यमन्त्री राजेन्द्र कुमार राईले प्रदेशको नामाकरण सरकारको पहिलो प्राथमिकता हुने बताउनु भएको छ। संचारकर्मीसँग कुरा गर्दै उहाँले प्रदेशको नामाकरण अहिलेसम्म हुन नसकेकोले यो वर्तमान सरकारको पहिलो प्राथमिकता रहने बताउनु भयो। मुख्यमन्त्री राईले यही कार्तिक 25 गतेभित्र विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तार गर्ने जानकारी पनि दिनुभयो। त्यसैगरी मुख्यमन्त्री राजेन्द्र राई नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले अघिल्लो सरकारले गरेका सबै निर्णय, नियुक्ति र सरुवा पुनरावलोकन र खारेजीको प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले प्रदेशको 137 स्थानीय तहका एक अल्पसंख्यक, सीमान्तकृत, दलित र विपन्नलाई प्राविधिक शिक्षा अध्ययनका लागि छात्रवृत्ति दिने, लोपोन्मुख संस्कृति संरक्षणको लागि कार्यविधि तर्जुमा गर्ने निर्णय पनि गरेको छ। प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले मीडियाकर्मी र मीडिया हाउसको सूचना सम्बन्धी हक अधिकार स्थापित गर्न आफू प्रतिबद्ध भएर लाग्ने बताउनु भएको छ। मन्त्रालयले विराटनगरमा गत बुधबार आयोजना गरेको संचारकर्मीसँगको भेटघाट कार्यक्रममा उहाँले जनतालाई शान्ति सुरक्षाको सुनिश्चितता प्रदान गरी कसैलाई पनि अन्याय हुन नदिने बताउनुभयो। सत्य, तथ्य र यथार्थपरक समाचार सम्प्रेषण गर्न संचारकर्मीलाई आग्रह गर्दै उहाँले समाचारकै भरमा कसैलाई पनि आग्रह वा पूर्वाग्रह नराखी समान व्यवहार गर्नुपर्ने उल्लेख गर्नुभयो। हाम्रो सूचना पनि जनतालाई दिने, जनताको सूचना पनि यहाँ ल्याउने अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने साथीहरू जो यहाँ छौँ, यो मन्त्रालयबाट हुने कामहरूमा, यो मन्त्रालयमा ल्याइदिने सूचनामा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ। कतिपय विषयहरू मसँग मन नपरेका विषयहरू यहाँले खुलस्त रूपमा लेखिदिनु भयो भने त्यसले पनि हामीलाई करेक्सन गर्ने मौका हुन्छ, या हामीभन्दा पछाडिको पुस्तालाई पनि करेक्सन गर्ने मौका हुन्छ। कुनै आग्रह र पूर्वाग्रह बिना तथ्यमा आधारित रहेर सूचना सम्प्रेषण गरिदिनु हुनेछ। पूर्वाग्रही नभइकन तथ्यमा आधारित समाचार लेखेको भरमा पूर्वाग्रही रूपले हेरिने छैन। यो मन्त्रालयमा कसैले पनि हेर्नु हुने छैन र यो मन्त्रालयमा कसैलाई विभेद हुने छैन। यो मन्त्रालयमा सबैले समान व्यवहार गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु र त्यसलाई पालना गराउनलाई म तपाईहरु सँगसँगै साथमा लागि पनि रहन्छु, किन तपाईहरुको काम पनि त्यही हो, मेरो काम पनि त्यही हो। मन्त्री कार्कीले जनता र सरकारबीच पुलको काम गर्ने पत्रकारिता क्षेत्रले अझ जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। उहाँले मन्त्रालयले गरेको कामलाई अगाडि बढाउन सञ्चारकर्मीको सहयोग अपरिहार्य रहेको समेत बताउनुभयो। सूचना र सञ्चारमा पनि यो प्रदेश अगाडि रहनेछ। कानुन निर्माण र कानुनलाई व्यवस्थित गर्नेमा पनि यो मन्त्रालयको काम परेकोले त्यसमा पनि यो प्रदेश चाहिँ अब्बल रहनेछ भन्ने विश्वास यहाँहरूले अरू प्रदेशमा पनि दिलाइदिनलाई मद्दत गर्नुहुनेछ। यहाँहरूको फेरि दायित्व पनि त्यही हो, किन हो भने यो मन्त्रालय नै यहाँहरूको हो। यो मन्त्रालय सफल हुँदा नै यहाँहरू सफल हुने हो। त्यसकारणले यहाँ पार्टिसिपेटरी प्लानिङ भन्छ, यहाँहरूलाई बाइपास गरेर, यहाँहरूलाई पेलेर, यहाँहरूलाई बाहिर राखेर कुनै पनि के भने यहाँहरूको हक अधिकार सम्बन्धीको निर्णय हुने छैनन्। सो अवसरमा मन्त्रालयका सचिव काली प्रसाद पराजुलीले पत्रकार र मिडिया हाउसको हक हितका लागि सञ्चारकर्मीहरूको गुनासो सुनेर मन्त्रालय अघि बढ्ने बताउनुभयो। उहाँले पत्रकारहरूको हक हितका लागि समन्वय गरेर मन्त्रालयले
आफ्नो काम गर्ने बताउनुभयो। सङ्घको गृह मन्त्रालय र सूचना तथा सञ्चार मन्त्रालय र कानुन मन्त्रालयको काम चाहिँ यो मन्त्रालयले गर्छ, यो आन्तरिक मामला तथा कानुन मन्त्रालयले। र मैले सुरुमा पनि भनेको छु यो मन्त्रालयले तिनटै मन्त्रालयका कामहरूलाई चाहिँ उत्तिकै फोकस गरेर काम गर्नेछ भनेको छु। र अब सङ्घको सञ्चार मन्त्रालयले के गर्दो रहेछ पत्रकारको हक हितको लागि, मिडिया हाउसको लागि। र अब यहाँले अस्ति हामीले पहिले पूर्व मन्त्रीजी हुँदा पनि एउटा कार्यक्रम गरेका छौँ, त्यसमा धेरै फिडब्याकहरू पनि आएका छन्। ती फिडब्याक र अब हामी अब मन्त्रीज्यूको उपस्थितिमा सबै एउटा औपचारिक कार्यक्रममै गरेर यहाँहरूका गुनासाहरू सुन्छौँ। त्यसपछि मन्त्रालयले सम्बोधन गर्नुपर्ने विषयहरूलाई पनि हामी सम्बोधन गर्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 14 स्थित बुइपामा प्रहरी चौकीको भवन निर्माण कार्य सम्पन्न भएको छ। शहरी विकास तथा भवन डिभिजन कार्यालयको 2 करोड 2 लाख रुपैयाँको लगानीमा सो भवन निर्माण गरिएको हो। उक्त भवनको प्रदेश नम्बर 1 प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण कुमार बिसीले गत मंगलबार उद्घाटन गर्नुभएको छ। गोर्खा रुजन जेबी काठमाडौँले 2076 असार 17 गते सम्झौता गरेर तोकिएकै समयमा 2 तले सो भवन निर्माण कार्य सम्पन्न गरेको हो। नवनिर्मित प्रहरी चौकी भवनमा महिला पुरुष हिरासत, कार्यालय प्रमुख तथा जवानका लागि छुट्टा छुट्टै कोठाको व्यवस्था गरिएको छ। भवन उद्घाटन गर्दै प्रहरी नायब महानिरीक्षक बीसीले जनमैत्री प्रहरी सेवा र कानूनको परिधिमा रही जनचाहना बमोजिमको सेवा प्रदान गर्न मातहतका प्रहरीले निर्देशन दिनुभयो। अपराध अनुसन्धान गर्न आवश्यक जनशक्ति प्रदेश प्रहरी कार्यालयले उपलब्ध गराउने उहाँको भनाइ थियो। शहरी विकास तथा भवन डिभिजन कार्यालयको लगानीमा गत वर्ष बुइपा, च्यास्मिटार र रतनछामा प्रहरी चौकी भवन निर्माण थालिएको हो। बुइपासँगै च्यास्मिटारमा निर्माण गरिएको भवन सम्पन्न भएर हस्तान्तरण समेत गरिसकिएको छ। रतनछामा भवन निर्माणाधीन अवस्थामा रहेको शहरी विकास तथा भवन डिभिजन कार्यालयका प्रमुख अनुज श्रेष्ठले जानकारी दिनुभयो। भवन उद्घाटन कार्यक्रममा सहभागी बुइपाका स्थानीय बासिन्दाले प्रहरी चौकी बुइपामा दरबन्दी अनुसारको प्रहरी र सवारी साधन उपलब्ध गराउन प्रहरी नायब महानिरीक्षक विशेषलाई अनुरोध गरेका थिए। रेडियो कार्यक्रम प्रदेश डायरीको 17औं अङ्क तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो त? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौं। तपाईको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्ना कुरा भन्न सक्नुहुन्छ, जसको लागि हामीलाई पत्रचार गर्ने ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगर। यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1 धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026 522 387 अनि इमेल ठेगाना rnedkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। आगामी हप्ताको शुक्रबार आजकै समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौं। यतिन्जेलसम्म प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र विशाल श्रेष्ठलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म बलराम दाहाल बिदा हुन्छु। हवस् त, नमस्कार।